नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी क्लास 2 को कम्प्युटरको च्याप्टर 5 नो योर किबोर्ड। यो नो योर किबोर्ड भनेको के हो त? किबोर्डलाई चिन्ने। आज चाहिँ हामी किबोर्ड भनेको के हो र कस्तो हुन्छ भनेर चिनौँ है त। यहाँ फर्स्टमा के लेखेको छ भन्दाखेरि A keyboard is one of the basic part of a computer. It is a board with almost 104 keys. 4 or more keys. We type text with these keys. The keys on the keyboard can be put into 4 groups for better understanding. के भनेको छ त? किबोर्ड चाहिँ कम्प्युटरको एउटा बेसिक पार्ट भयो हैन। किबोर्ड भनेको चाहिँ एउटा बेसिक पार्ट हो कम्प्युटरको। अनि यसमा चाहिँ किबोर्डमा चाहिँ 104 वटा की हुन्छ। यही 104 वटा कीलाई चाहिँ हामीले त्यसमा टाइप गरेर चाहिँ हामी टेक्स्ट लेख्छौं। टेक्स्ट लेखेर पठाउँछौं अरूहरुलाई। द की अन द किबोर्ड क्यान बी पुट इन्टु 4 ग्रुप्स। 4 ग्रुप्स भनेको 104 वटा छ। अनि यत्रो 104 लाई गर्नु भन्दा यसलाई चाहिँ 4 वटा ग्रुपमा डिभाइड गरेको छ। चारवटा ग्रुप्समा डिभाइड गरिएको छ। राम्ररी बुझ्नको लागि चाहिँ चारवटा ग्रुप्समा डिभाइड गरिएको छ है। अब पहिला किबोर्ड हेरौं। यो एउटा किबोर्ड भयो है। यस्तै हुन्छ, सेम यस्तै नै हुन्छ भन्ने हुँदैन। अरूहरु कलरमा हुन्छ तर नम्बरहरु चाहिँ यस्तै हुन्छ। यहाँ अब हेरौं त के हुन्छ। टाइप्स अफ की भनेको छ है। टाइप्स अफ की यहाँ लेखौं हामी। टाइप्स अफ की 104 वटा की छ भने त्यसको टाइप त हुनु पर्यो। के छ त? 1 नम्बरमा छ अल्फाबेट की। अल्फाबेट की कीज। अनि बी नम्बरमा छ नम्बर कीज। नम्बर कीज। अनि सी नम्बरमा छ फंक्शन कीज। फंक्शन की। र डी नम्बरमा छ स्पेशल की। कतिवटा रहेछ? 4 वटा रहेछ। के रहेछ त? सुरुमा छ अल्फाबेट की, त्यसपछि छ नम्बर की, त्यसपछि छ फंक्शन की, त्यसपछि छ स्पेशल की। अब हेरौं। फर्स्टमा छ अल्फाबेट की भन्छ। हामीले अल्फाबेट की को बारेमा बुझ्नु पर्यो। अल्फाबेट की। अल्फाबेट की भनेको चाहिँ ए देखि जेड सम्मको कीलाई अल्फाबेट की भनिन्छ। ए टु जेड। ए देखि जेड सम्ममा के आउँछ त? ए बी सी डी ई एफ जी एच आई जे के एल एम एन ओ पी क्यू आर एस टी यू वी डब्ल्यू एक्स वाई जेड। जेड सम्म भयो नि। त्यसमा चाहिँ 26 अल्फाबेट छ। अल्फाबेट कीहरु छ। अल्फाबेट कीहरु छ। अनि यही कीहरुले चाहिँ हामीले टेक्स्ट गर्न हेल्प गर्छ। टेक्स्ट गर्न चाहिँ यही कीहरुले हेल्प गर्छ। अब यहाँ हेरौं। ए देखि जेड सम्मको के छ त? यहाँ चाहिँ ए देखि जेड सिरियली लेखेको छैन, किनभने यहाँ सिरियली राख्यो भने हामीलाई टाइप गर्न गाह्रो हुन्छ भनेर राखेको छैन। यहाँ चाहिँ यो भनेको यति भनेको चाहिँ ए देखि जेड सम्म। यहाँ लेटरहरु मात्रै छ, अल्फाबेटहरु मात्रै छ। अल्फाबेट्सहरु मात्रै छ है। तपाईले बुझ्नु भयो है। यो भनेको अल्फाबेटहरु भयो। यसमा चाहिँ 26 वटा अल्फाबेट कीहरु छ ए देखि जेड सम्मको। अल्फाबेट कीमा ए देखि जेड सम्म पर्दो रहेछ। कहाँ हुँदो रहेछ त? यति भरिमा चाहिँ हाम्रो अल्फाबेटहरु अट्दो रहेछ। हामीले 1 नम्बरको पनि बुझ्यौं। अब 2 नम्बर बी नम्बरमा के छ त? बी नम्बरमा छ नम्बर की।
नम्बर्स की भयो। नम्बर्स की भनेको कुन की हो त? नम्बर्स की भनेको यो नम्बरहरू। यति भनेको नम्बर्स की हो। फेरि एकचोटि लेखौँ। यहाँ हेर्नु है, ध्यान दिएर हेर्नु होला नि। यो भनेको नम्बर की हो, नम्बर। यसमा के छ? 1 0 1 0 1 2 3 4 5 6 7 8 9 0 देखि 9 सम्म छ नम्बर। अनि अल्फाबेट चाहिँ ए देखि जेड सम्मको छ। तपाईले बुझ्नु भयो होला। अनि नम्बर अर्को यहाँ पनि छ, यहाँ पनि नम्बर छ। यति यो र यो नम्बर भयो। यहाँ पनि 1 देखि 0 सम्म, 0 देखि 9 1 देखि 0 सम्म एउटै नै हो। सी नम्बरमा छ। सी नम्बरमा के छ? फंक्सन की। फंक्सन की। फंक्सन की भनेको कुन हो त? फंक्सन की चाहिँ केलाई भनिन्छ भन्दाखेरि देयर आर 12 फंक्सन की। 12 वटा फंक्सन की रहेछ। 12 वटा फंक्सन कीहरू रहेछ हैन। त्यहाँ चाहिँ F1 देखि F12 सम्मको चाहिँ सबै फंक्सन की भनेपछि F1 देखि F12 को चाहिँ सबै फंक्सन की। यो हामीले पिंक कलरमा लाको। यो हामीले पिंक कलरमा लाको चाहिँ सबै फंक्सन की भयो। यति भनेको चाहिँ फंक्सन की भयो। यो भनेको यो पिंक कलरमा लाको फंक्सन की, रेड कलरमा लाको चाहिँ नम्बर की र ओरेन्ज कलरमा लाको चाहिँ हाम्रो के भयो? अल्फाबेट की भयो। सी पछि छ डी। डी नम्बरमा के छ त? डी नम्बरमा छ स्पेशल की। SPECIAL स्पेशल की। स्पेशल की। स्पेशल की भनेको कुन की हो त? स्पेशल की भनेको चाहिँ त्यो बाँकीको की भन्दा पनि स्पेशल की भनेको द रिमेनिङ की एक्सेप्ट अल्फाबेट, नम्बर एन्ड फंक्सन की आर कॉल्ड स्पेशल की। सम स्पेशल कीज आर इंटर की, त्यसपछि छ बैक स्पेस की, त्यसपछि छ डिलीट की, डिलीट की पछि छ क्याप्स लक की, क्याप्स लक की पछि छ स्पेस बार की, त्यसपछि छ शिफ्ट की, शिफ्ट की सम्म भयो। अनि बाँकीको रिमेनिङ भनेको छ। अनि त्यसपछि एरोहरू पनि भयो। यो एरो पनि भयो। यो एरोहरू पनि हो। अनि त्यसपछि ESC की। यो चाहिँ हाम्रो स्पेशल कीमा पर्ने भयो। यो स्पेशल की, यो अनि यो स्पेशल कीमा भयो। अब हामी एकचोटि फेरि हेरौँ। हामी चाहिँ अब कीबोर्डमा हैन, एकचोटि अब लेखेर नै हेरौँ। ब्याकले लेखौँ। फर्स्टमा के छ? अल्फाबेट की। अल्फाबेट की। अल्फाबेट की भनेको के कुन चाहिँ हो त? अल्फाबेट की भनेको यो QWERTY क्वर्टी की पनि भनिन्छ। क्वर्टी की पनि भनिन्छ अल्फाबेट कीलाई।
अल्फाबेट की भनेको चाहिँ यो अल्फाबेटहरु इंग्लिश अल्फाबेट भएको चाहिँ अल्फाबेट की भयो। त्यसपछि छ नम्बर की। नम्बर की भनेको चाहिँ 0 देखि 9 सम्मको नम्बरहरु चाहिँ नम्बर की भयो। त्यसपछि छ फंक्सन की। फंक्सन की भनेको के हो भन्दा फेरि त्यहाँ चाहिँ 12 वटा फंक्सन की छ। त्यो मध्ये चाहिँ F1 देखि F12 सम्म सम्मको चाहिँ सबै फंक्सन की हो। त्यसपछि छ स्पेशल की। स्पेशल की भयो है। स्पेशल की मा चाहिँ धेरैवटा स्पेशल की छ। त्यहाँमध्ये चाहिँ 1 नम्बरमा के पर्छ त इन्टर की। त्यसपछि छ 2 नम्बरमा छ ब्याक स्पेस की। त्यसपछि 3 नम्बरमा छ डिलिट की। 4 नम्बरमा छ क्याप्स लक की। त्यसपछि छ 5 नम्बरमा छ स्पेस बार की। त्यसपछि 6 नम्बरमा छ शिफ्ट की। त्यसपछि 6 नम्बर पछि छ 7 नम्बर। 7 नम्बरमा छ एरो की र लास्ट 8 नम्बरमा छ ESC की। अब चाहिँ हामी यो कीहरुको बारेमा एकचोटी हेरौं। फर्स्टमा छ एन्टर की। एन्टर कीले चाहिँ के गर्छ भन्दा फेरि यहाँ के लेखेको छ इट हेल्प्स टु टाइप टेक्स्ट इन अ न्यू लाइन। हामी यहाँ लेखिरहेछौं रे त्यसैलाई यो कपी भयो अनि यहाँ सक्यो अरे हाम्रो यो ल्यापटपमा भनेको हामीले इन्टर थिच्यो भने यहाँ लेखेको यहाँसम्म पुग्छ अनि त्यहाँबाट सिधै यहाँ आउँछ नि हामीले लेख्न थाल्यौं भने यहाँबाट सुरु हुन्छ। यहाँ चाहिँ के भनेको छ इट हेल्प्स टु टाइप टेक्स्ट इन अ न्यू लाइन। म तपाईलाई यहाँ गरेर पनि एकचोटी देखाउँछु। यो भयो एउटा कीबोर्ड भयो है। यहाँ के छ त यहाँ छ त्यसको कर्सर त्यसको लाइन कहाँ छ त्यहाँ छ। अब मैले के लेखेँ भन्दा फेरि यहाँ हामीले लेख्यौं कम्प्युटर लेख्यौं है। कम्प्युटर लेख्यौं। त्यसपछि हामीले कम्प्युटर बुक लेख्यौं। अब हाम्रो सपोज कपी सक्यो अरे अब हामीले यसलाई तल कसरी जान्ने त यो भयो इन्टर की थिचे भने हाम्रो तल जान्छ र हामीले लेख्न थाल्यौं भने त्यो तलबाट आउन थाल्छ। अनि हामीले फेरि ब्याक स्पेस की भनेको के हो त ब्याक स्पेस की थिच्यौं भने चाहिँ यसले काट्दै जान्छ रब गर्छ सबैलाई इरेज गर्छ है। यहाँ हेर्नु अब यहाँ के छ मैले ब्याक स्पेस की थिचे भने के हरायो इरेज भयो है। इरेज हुँदै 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 थिचिराख्यो भने इरेज भइरहन्छ। अनि अर्को भनेको डिलिट की भनेको के हो त डिलिट की भनेको दिस की हेल्प्स टु रब एरर फ्रम द राइट साइड अफ द कर्सर। जस्तै हामी लेख्यौं डिलाइट लेख्यौं है हामीले डिलाइटमा डिलिट की हुन्छ। यो चाहिँ उ भयो यो चाहिँ के भयो त यो त एरो की भयो। यहाँ हेर्नु यो भनेको एरो की हो। एरो कीले चाहिँ यता जाने हो कि यता गएर स्पेस बार थिच्ने हो। स्पेस बार भनेको चाहिँ बिचमा स्पेस निकाल्छ। यहाँ मैले थिचे भने बिचमा स्पेस निकाल्यो फेरि थिचे भने अझै निकाल्यो थिचिराए भने धेरै निकाल्छ। स्पेस बार भनेको स्पेस निकाल्ने भयो।
अब हामीले भयो। अब त्यसपछि छ क्याप्स लक की है। क्याप्स लक की भनेको यो की भयो है। यो ब्लू कलरको की छ त्यो चाहिँ क्याप्स लक की। त्यो थिच्यौँ भने चाहिँ सबै क्यापिटल हुन्छ। अनि हामीले त्यहाँ थिच्यौँ भने अनि फेरि स्मल हुन्छ। अनि त्यहाँ थिचिराख्यौँ भने स्मल हुँदैन। क्याप्स लक की भनेको चाहिँ ठुलो पार्ने की। हामीले किबोर्डमा एकचोटि थिच्यौँ हाम्रो किबोर्डमा, जस्तै हामीले चाहिँ कम्प्युटर चलाइरहेको बेला अथवा ल्यापटप चलाइरहेको बेला चाहिँ हामीले एकचोटि थिच्यो भने अनि हामीले गर्न थाल्यो भने सबै फेरि क्यापिटलमा आउँछ। तर हामीले चाहिँ ट्याबमा गरेका छौँ, तर हामीले एकचोटि थिचेर गऱ्यौँ भने त्यो सानो हुन्छ। त्यसलाई चाहिँ लगातार कसरी गर्ने त क्याप्स लकलाई थिचिरहने, त्यसपछि क्यापिटल हुन्छ। त्यसपछि क्याप्स लक पछि छ स्पेस बार। स्पेस बार भन्ने हामीले बुझ्यौँ। स्पेस बार भनेको स्पेस निकाल्छ। जी पछि स्पेस निकाल्नु पर्यो भने देख्नुभयो है तपाईले। स्पेस बार पछि छ शिफ्ट। यो भयो शिफ्ट। शिफ्ट थिचेपछि स्मल र सर्ट पनि हुन्छ। यहाँ के भनेको छ, देयर आर टू शिफ्ट कीज व्हिच हेल्प टु टाइप #& and #। भनेको चाहिँ कस्तो हो त, #। भनेको हामीले शिफ्ट थिच्नुपर्छ। यहाँ म तपाईलाई देखाउँछु। # भनेको चाहिँ यहाँ रहेछ। # भनेको चाहिँ यो भनेको # भयो है। यो भनेको # भयो र @ भनेको चाहिँ यो भयो @। म तपाईलाई यहाँ माथिको किबोर्डमा देखाउँछु। ल अब म देखाउँछु त्यहाँ तपाईलाई। यहाँ हाम्रो शिफ्ट की भनेको कुन चाहिँ की हो त, हाम्रो शिफ्ट की भनेको यो की है। यो की भनेको शिफ्ट की भयो। हामीले यसलाई थिचिराखेर यहाँ हाम्रो के छ, यहाँ छ @, यहाँ छ #। हामीले यसलाई थिचिराखेर अनि यो यसलाई थिच्यौँ भने, यसलाई थिचिराखेर हामीले यो 3 लाई थिच्यौँ भने चाहिँ हाम्रो के हुन्छ, यहाँ # निक्लिन्छ। अनि हामीले यो शिफ्टलाई नथिचिकन यहाँ 3 लाई थिच्यौँ भने त्यो आउँछ 3 भनेर आउँछ। तर शिफ्ट थिचिराखेर अनि 3 थिच्यौँ भने चाहिँ हाम्रो के आउँछ, # आउँछ। हामीले शिफ्ट नथिचिकन यो बटन थिच्यौँ भने कमा आउँछ। तर हामीले शिफ्ट थिचेर यो बटन थिच्यौँ भने यस्तो आउँछ। तपाईले देख्नुभयो। हामीले बुझ्यौँ है त। शिफ्ट की भनेको चाहिँ शिफ्ट थिचेर यहाँ माथिको कीहरू, यहाँ माथि पनि एउटा की छ, यहाँ पनि छ। हामीले शिफ्ट थिच्यौँ भने चाहिँ यो तलको की अपियर हुन्छ मोनिटरमा। तर हामीले शिफ्ट थिचेर थिच्यौँ भने चाहिँ, शिफ्ट थिच्यो भने चाहिँ हाम्रो माथिको की आउँछ, शिफ्ट थिचेन भने चाहिँ हाम्रो तलको की आउँछ। तपाईले पनि बुझ्नुभयो। त्यसपछि के छ, शिफ्ट की पछि छ, शिफ्ट की पछि छ एरो की। एरो की भनेको यो की भनेको एरो की भयो। यो की भनेको एरो की हो। यसले चाहिँ माथि थिच्यौँ भने यो माथि जान्छ, माथि जान्छ। यो साइड थिच्यौँ भने साइड जान्छ, यो साइड थिच्यौँ भने यो साइड जान्छ र तल थिच्यौँ भने तल जान्छ। जस्तै हामीले यहाँ कुनै यो लेखेका छौँ, यहाँ हामीले यहाँ कुनै लेखेका छौँ रे है। अनि हाम्रो त्यो टाइप गर्ने बेला हाम्रो यस्तो आउँछ नि, यस्तो साइन हो, यो चाहिँ यहाँ छ अरे। तपाईले यो बटन थिच्नुभयो भने यो यहाँ अर्को लेटरको अगाडि जान्छ। यो बटन थिच्नुभयो भने त्यो भन्दा लेटरको यतापट्टि साइडमा जान्छ। जस्तै यहाँ छ अरे हाम्रो कर्सर, अनि हामीले यो थिच्यौँ भने यो कर्सर सरेर यहाँ आउँछ। अनि यो थिच्यौँ भने यहाँ थियो, तर हामीले थिच्यौँ भने यहाँ आउँछ। माथि थिच्नुभयो भने तपाईले माथि पनि के लेख्नु भएको छ भने माथि पनि जान्छ। अनि तल थिच्नुभयो भने यदि तपाईले तल लेख्नु भएको छ भने तल जान्छ, तर तपाईले तल के लेख्नु भएको छैन भने तल जाँदैन। यो एरोले चाहिँ यो हामीले यो टाइप गर्ने हुन्छ नि, एरोले चाहिँ हो यो यहाँ आएको थियो, हो यो गोलो देखाइरहेछ नि,
यो अघि नै यहाँ देखाएको थियो त यस्तो खालको हो, यो हो कर्सर हो। यहाँ यो आएको बेला हामीले टाइप गर्यौं भने यो यहाँ टाइप हुँदै जान्छ नि, यो कर्सर सर्दै सर्दै जान्छ। हामीले यो बटनले चाहिँ यो कर्सरलाई कन्ट्रोल गर्न सक्छौं। त्यसपछि छ एरो की पछि छ लास्टमा ESC की। ESC की भनेको चाहिँ उयो की हो, यो भनेको ESC की हो। ESC कीले चाहिँ के गर्छ भन्दाखेरि इट इन्टरप्ट अर क्यान्सल द करेन्ट प्रोसेस अर रनिङ प्रोग्राम भनेको। हामी चाहिँ यहाँ पेन्ट गर्दैछौँ अरे, यहाँ हाम्रो पेन्ट भयो, यहाँ हाम्रो पेन्टको ड्रइङ टुल भयो। यो चाहिँ हामी पछि पढ्छौँ। हामी कुनै पेपर अथवा ल्यापटपमा कम्प्युटरमै भनौँ, कम्प्युटरमा चाहिँ हामी केही ड्रइङ गरिरहेछौँ अरे है, ड्रइङ गरिरहेछौँ रे, अनि हामीले ESC थिच्यो भने चाहिँ त्यो ड्रइङको त्यो हामीले खोलेको हुन्छ नि फोल्डर, त्यो चाहिँ ब्याक भएर जान्छ। के भनेको छ त यहाँ, इट इन्टरप्ट अर क्यान्सल द प्रोसेस करेन्ट प्रोसेस अर रनिङ प्रोग्राम भनेको। हामी कुनै डाउनलोड गरिरहेछ भने त्यो पनि ब्याक हुन्छ हामीले ESC थिच्यौँ भने। अनि अर्को लास्टमा के भनेको छ त यहाँ तपाईलाई बोनस दिएको छ। बोनसमा के दिएको छ त, मोर टु नो लेखेको छ, मोर टु नो लेखेको छ। द क्याप्स लक and num lock keys can be switched on and off on the keyboard. A light on it indicates or help us to know whether it is on or off. यो भनेको यहाँ हामीले मोर टु नो भयो। द क्याप्स लक एन्ड नम लक हामीले भर्खर यो अहिले पढेको चाहिँ भनेको के हो त, यो भनेको चाहिँ यहाँ हाम्रो किबोर्डमै जाउँ फेरि, यहाँ किबोर्डमा कहाँ छ त क्याप्स लक र नम लक। यहाँ नम लक छ, यहाँ छ क्याप्स लक। यहाँ किबोर्डमा देखाएको छैन, तर यहाँ साइडमा चाहिँ सानो लाइट बल्ने हुन्छ। यहाँ हामीले यसलाई थिच्यौँ भने यो अन हो कि अफ। यदि हामीले थिच्यौँ र यो अन छ भने यहाँ हाम्रो बत्ती बल्छ, लाइट आउँछ। अनि यदि हामीले थिच्यौँ तर त्यो यो अन भएको छैन भने यहाँ बत्ती बल्दैन। यो क्याप्स लक यो अफ छ भने बत्ती बल्दैन। यदि अन छ भने यो बत्ती बल्छ। नम लक पनि त्यही हो, बत्ती यो अन छ भने बत्ती बल्छ, अन छैन भने बत्ती बल्दैन। यही भन्न खोजेको बोनस फ्याक्टले। यदि तपाईले मैले पढाएको बुझ्नु भएन भने अथवा तपाईलाई अर्कै जान्ने इच्छा छ भने तपाईले हामीलाई कल गर्न सक्नुहुन्छ। अर्कै जान्ने भन्नाले जुनै पनि क्लासको जुनै पनि सब्जेक्ट जुनै पनि च्याप्टर तपाईलाई केही कन्फ्युज छ भने तपाईले हामीलाई कल गरेर भन्न सक्नुहुन्छ। 9849595895 मा तपाईले हामीलाई कल गर्नुभयो भने तपाईको प्रब्लम अर्को भिडियोमा सल्युसन भएर आउनेछ। र लास्टमा चाहिँ तपाईले हाम्रो नेपाल अनलाइन स्कुललाई लाइक, सब्स्क्राइब र शेयर गरिदिन नबिर्सिदिनु होला। थ्यांक यू।